माशाल्लाह, सुभान अल्लाह, क्या कारीगरी है! इस फनकार ने तो खुदा की कुदरत को ही बदल कर रख दिया। इस कारीगर को हम 5 फ्लैट नहीं, 50। नमस्ते दर्शकबिन्दुहरु, यहाँहरुलाई गुरासे अनलाइनमा हार्दिक स्वागत छ। दर्शकबिन्दुहरु, यहाँहरु देखिरहनु भएको छ, यो एउटा नेपालगञ्जमा रहेको भाइरल घर हो। यो एउटा अग्लो घर छ, यो 4.5 बित्ताको मात्र स्पेस छ, यसो मोडा छ, 4.5 बित्ताको मोडा भएको यो घरमा एउटा ढोका मात्र भित्र छिर्न मिल्छ भने भित्र गएर यसको आलिसान चिज छ, युट्युबमा पनि हामीले देख्न पाउँछौँ। यो घरले धेरैको मन जितेको छ, यो सिधा पनि छैन, बाङ्गो बाङ्गो देखिन्छ। यो कसरी अडिएको छ भन्ने कुरामा धेरै नै मान्छे चिन्तित पनि छन्। भूकम्प गयो भने के होला भन्ने निकै डर त्रास चाहिँ यहाँ छ। यो एउटा सिङ्गल घर होइन, यस्ता घर धेरै छन्। यो ढोका यति स्पेस मात्र छ, यहाँ देख्न सक्नुहुन्छ। यो जम्मा मैले मेरो हातबाट नाप्दा 4.5 बित्ता 4 बित्ता हेर्नुहोस् है, 1, 2, 3, 4 अलिकति पुगेन ल, झन् 5 बित्ता भनौँ, 5 बित्ता बराबरको यो घर छ। यस्तै घर यहाँ 4-5 वटा छन्। यो 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर हेर्नुहोस् है, यी घरहरू यी तल देखिएको जति स्पेस छ त्यतिमा मात्रै सीमित छन्। यो 4-5 भएको छ, यतापट्टि एउटा इट्टाको वाल देखिएको छ, त्यसमा पनि यस्तै एउटा घर छ, अलिक पछाडि देख्न सक्नुहुन्छ। यी घरहरू जम्मा जम्मा 1 मिटर 1.25 मिटरको डायमिटर छ। अब भित्र गइसकेपछि सामान्य हिसाबले बनाइएका छन्। अब यसरी देख्न सकिन्छ, 1, 2, 3, 4 नम्बरका घरहरू यहाँ छन् हेर्नुहोस्। पहेँलो घर, अनि त्यसपछि सटर देखिएको घर, यतापट्टिको रातो ढोका देखियो घर, अनि जो सुरुमा देखियो घर छ माथिसम्म यिनीहरू कसरी बनिरहेका छन् देखिन्छ। यो पहेँलो घर पनि यतापट्टि एउटा अग्लो उठेको छ, अहिले इट्टाको वाल देखिन्छ यता, त्यो पनि एउटा यस्तै घर हो। यी घरहरूले निकै नै मन जितेका छन्। नेपालगञ्जको बागेश्वरी मन्दिरको साइडमा रहेको यी घरहरू हेर्ने मानिसहरूको प्राय त्यहाँ गइसकेपछि कोही न कोही गएर हेरेको हुन्छ। युट्युबमा एउटा क्लासिक च्यानलमा पनि यसको बारेमा राखिएको रहेछ। यति हो स्पेसलाई, हेर्नुहोस् त, यो स्पेस यति थोरै छ, यति थोरैमा बनेको छ, यो भाइभाग लगाएर बाँडिएको छ। अब यो पालदेखि त्यो भित्तासम्मको मात्रै मोडा हो। बरु यसलाई बलियोको लागि 4-5 भाइ मिलेर एउटा एउटा फ्लोर बाँडेको भए बरु राम्रो हुन्थ्यो होला। ग्राउन्ड फ्लोरदेखि माथिसम्मको 4-5 भाइको 5 तला बनाएर बाँड्दा बरु राम्रो हुने रहेछ। तर यहाँ देख्नको लागि त निकै राम्रो आकर्षक देखिन्छ, यो अचम्मित बनाउने पनि छ। यो कसरी रहला, कसरी टिक्ला, कसरी भयो होला भन्नुहुन्छ। यहाँ एकजना आएर भन्नुहुन्छ, भए पनि यो नेपालगञ्जको भाइरल घर हो भन्दै हुनुहुन्छ, निकै भाइरल छ भन्नुहुन्छ। यस्तो छ यी ल, उहाँले धेरै मान्छे आइसके, गइसके, यसलाई हेरिसके, भित्र यसको एकदमै राम्रो छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले उहाँको साउन्ड अलिक प्रष्ट नआएको कारणले, सानो आएको कारणले मैले सुनाउन सकेन। उहाँले बोलेका शब्द म भन्दैछु, धेरै राम्रो घर हो, नेपालमा परिचित चिरपरिचित घर छ भन्दै हुनुहुन्छ। यतापट्टि स्पेसहरू छन्, अलिक सानसानो स्पेस छन्, यतापट्टिको अलिक ठुलो छ, अलिक त्यहाँ फर्निचरहरू छ। साइडको घर पनि ठुलै हो। यतापट्टि 5 नम्बर घरमा यति हो देखिएकोलाई हेर्नुहोस् है, त्यो इट्टाको वाल देखिएको थियो, ऊ त्यो ढोका मात्रै देखिएको छ, त्यो ढोकाबाट सुत्त भित्र जाने हो। त्यहाँ अब साङ्ग्रोबाट बनाएको छ, साइडका घरहरू अलिक ठुला छन्, तर त्यहाँ अब 4-5 भाइको भएर 5 भाइले यस्तै यस्तै साना बनाउनु भएछ। उहाँहरूलाई को डिजाइन गर्ने बनाउने मिस्त्रीलाई मान्नै पर्छ। अरू होचा घर त ठिकै ठिकै हुन्, तर अग्लो घर चाहिँ अलि डर लाग्दै देखिन्छ। कसरी अडेला भोलि गएर, सानोतिनो दबाबबाट कसरी यो बस्ला भन्ने एउटा चिन्ता पनि छ। तर त्यस्तो नहोस्, त्यो हुनु राम्रो होइन, यो सधैँभरि रहिरहोस्, यस्तै देख्न पाइयोस्, पछाडिका पुस्ताहरूले पनि यसलाई यसरी नै देख्ने मौका मिलोस् भन्न चाहन्छु। आकर्षक डिजाइनमा बनाइएको छ यो घरको डिजाइन। बनाउने मिस्त्रीहरू यदि माथिसम्म पुऱ्याएर यसलाई पूर्ण रूप दिने
ठेकेदार अनि मिस्त्रीलाई पनि धन्यवाद दिनुपर्छ। यो सेतो घर ठुलो छ, त्यतापट्टिको ठुलो छ, यतापट्टिको जुन वाल देखिएको त्यो सिधा पनि छैन, बाङ्गो बाङ्गो घुमेको जस्तो देखिन्छ। यो छिमेकीको घर देखिँदैछ, यो बागेश्वरीको मन्दिरको पार्किङ स्थलभन्दा पछाडिपट्टि छ। ल हेर्नुहोस् यो बिचको स्पेस, त्यतातिर बाङ्गो छ, पुरै ऊ बनेको छैन, स्टेट हुनुपर्ने छैन। अनि बिचका घरहरू छोटा छन्, साना छन्। त्यहाँ पहेँलो घर देखिन्छ, 1, 2, 3, 4 तला छ, 4 तलाको देखिन्छ। अर्को एउटा 1 तलाको छ, रातो घर पनि माथि नै गएको छ। ल यति स्पेसमा यो कति मिटर होला, 1, 2, 3, 4 बढीमा 5 मिटरको स्पेसमा 5 घर छन्। हजुरहरूले भिडियोमा देखिसक्नुभयो, यो घरको यति स्पेस हो, जो यतापट्टि इट्टाको वाल देखिएको थियो, अलि अगाडिसम्म बनेको रहेछ, अरू 3 पछाडि बिचमा छन्, 2 अगाडि अगाडिसम्म आएको रहेछ। एउटा सबभन्दा अग्लो छ, रातो अलि सानो छ, अनि अर्को 1 तला मात्रै छ। त्योभन्दा यता पहेँलो पनि 4 तला गएछ, अनि यताको पनि 2 तला माथिसम्म पुगेको छ। तर दर्शकबिन्दुहरू, यो यता पछाडिबाटको भाग हो र उहाँहरूको अगाडितिरको भाग अलिक ठुलो छ है। यो किन यसरी चलेको छ, किन टिकेको छ भन्नुहोला। अगाडिपट्टिको उहाँहरूको पसलहरू सटरहरू छन्, अलिकति ठुलो छ, पछाडिको भाग भने यति सानो छ। यताबाट जाने छ, एउटा सानसानो सिङ्गल बेड राखेर मान्छे हिँडुल गर्नेसम्म मिलेको होला। अब मैले भित्र हेर्ने बिहानको समय भएर मैले भित्रको हेर्न सकेन। ल यहाँहरू पनि युट्युबमा सर्च गर्नुहोला, भाइरल घर नेपालगञ्ज भनेर अरू अरू भिडियो आउँछ, त्यहाँ भित्रको पनि देखाएको छ, घर जानेसँग कुरा गरिएको छ। हवस् त, नमस्ते, यहाँको दिन शुभ रहोस्।